अहिले त समय कस्तोसम्म आएको छ भने हाहु गरेका भरमा जनप्रतिनिधि सारिन्छ, हाहु गरेका भरमा मन्त्री पनि ताल पर्दा, बहुमत कसैको छैन, यसलाई मिलाउँ कि त्यसलाई मिलाउँ गर्दा को मन्त्री पर्छ को पर्दैन। यस्तो बेलामा यी त्यागका यी कठिनाइका दिनहरूको नयाँ पुस्तासम्म कसले पुर्याउने? अहिले त एउटा फेरि ट्रेन्ड एउटा प्रवृत्ति चलेको छ, पुरानो त्यागको अब मूल्यन मात्रै हो अब होइन, त्यसलाई अपमान गर्ने एउटा भुइँफुट्टा वर्ग छ, मन्दिर भत्काउन खोज्ने, त्याग बलिदानहरूको अपमान गर्न खोज्ने, योगदानको अवमूल्यन गर्न खोज्ने, नकार्न खोज्ने, त्यसको केही अर्थ थियो परिवर्तनमा भन्ने कुरा बिर्सिन खोज्ने त्यो प्रवृत्ति, यद्यपि त्यस्तो प्रवृत्ति क्षणिक आन्दोलनमा देशमा विभिन्न प्रकारका प्रवृत्तिहरू प्रकट भइरहन्छन्, समय समयमा विभिन्न प्रवृत्तिहरू प्रकट हुन्छन्, हाम्रोमा पनि प्रकट भएका छन्, विभिन्न समयमा विभिन्न प्रवृत्तिहरू, हामी विभिन्न खालका आवधिक हावाहुरीले ल्याउने प्रवृत्तिहरू, असन्तुष्टिले जन्माउने प्रवृत्तिहरू, यस्ताबाट प्रभावित नभइकन आफ्ना महान उद्देश्यतर्फ गन्तव्यतर्फ दृढताका साथ अविचल ढङ्गले र सक्रियतापूर्वक अगाडि बढ्छौँ। हाम्रो तरिका त्यो हो, हाम्रो शैली त्यो हो, हाम्रो बाटो त्यो हो। हामी राष्ट्रिय शक्तिलाई निर्णायक तहमा विकास गर्ने, हाम्रो देशलाई कसैले हेप्न नसकोस्, हाम्रो देशभित्र हात घुसारेर कसैले खेल्छु भन्ने मौका नपाओस्, त्यस्तो राष्ट्रिय शक्ति हामी आफूलाई परिणत गर्न चाहन्छौँ, त्यस्तो राष्ट्रिय शक्ति निर्णायक शक्तिको रूपमा आफूलाई विकास गर्न चाहन्छौँ। यति तोड्दा यति फोड्दा यत्र प्रयास गर्दा पनि नेकपा एमाले सिद्धिन्छ सिद्ध्याउँछौँ भनेको नेकपा एमाले प्रमुख राजनीतिक शक्ति, देशको सबभन्दा लोकप्रिय शक्तिको रूपमा सबभन्दा बढी भोट प्राप्त गरेको शक्तिको रूपमा अहिले दुईवटा उपनिर्वाचन भयो, दुईवटा उपनिर्वाचन नेकपा एमाले जित्यो, यो हाम्रो मिसन 84 तर्फको सफलताको सुरुवात, मिसन 84 हामी सफल पारेर छोड्छौँ त्यसको सुरुवात हो यो। यस अभियानमा सही ढङ्गले यथोचित ढङ्गले समाहित हुन म साथीहरूलाई आग्रह गर्न चाहन्छु।